वास्तवमा मैले कहाँबाट सुरु गरौँ जस्तो लाग्छ भने नि हामी चाहे संसदमा चुनावमा भाग लिउँ नलिउँ अथवा सडकमा आन्दोलन गरौँ हतियार उठाउँ सबैको कुरा के हो भने मार्क्सवादी यो त हो हामी सबै मार्क्सवादी हौँ यसमा हाम्रो मतभेद छैन यो सबभन्दा ठुलो कुरा हामी सबै मार्क्सवादी हौँ यो नै सबभन्दा मुख्य कुरा अब त्यसपछि लेनिनवाद भन्ने कि नभन्ने हामीले लेनिनवाद भनिरहेछौँ अब कसैले माओवाद भनिराख्नु भएको छ हामीले जनता बौद्धले जनवाद भनेका छौँ तर जेसुकै भने पनि मुख्य कुरा मार्क्सवाद नै हो तर समस्या कस्तो हुँदो रहेछ भने त्यो मोबाइल चाहिँ अलिकति गर्नै पर्छ त्यो साइलेन्ट भन्ने गर्दाखेरि राम्रो होला मलाई कस्तो लाग्छ भने नि अब यहाँ ठुला नेताहरू हुनुहुन्छ है मार्क्सवाद त हामीले भन्छौँ यो हो पनि त्यो सबभन्दा साइन्टिफिक सबभन्दा वैज्ञानिक सिद्धान्त हो अब हामी गौरव पनि गर्छौँ कि संसारमा विकसित भएका सिद्धान्तमध्ये यो सबभन्दा एडभान्स सिद्धान्त मार्क्सवाद भन्दा एडभान्स सिद्धान्त अहिलेसम्म विकसित भएको छैन वास्तवमा छैन हामीले सबै पढिरहेछौँ अध्ययन गरिरहेछौँ संसारमा विकसित भएका अब धेरै नपढे पनि कस्ता कस्ता विचारहरू आएका छन् हामी सबैले पढिरहेछौँ त्यसो भएको हुनाले मार्क्सवाद सबभन्दा वैज्ञानिक सिद्धान्त हो र मार्क्सवादको प्रमुख कुरा भनेको द्वन्द्वात्मक भौतिकवाद नै मूल कुरा र मार्क्सवादी हुनु भनेको चाहिँ द्वन्द्ववादी हुनु हो मैले बुझेँ द्वन्द्ववादी नहुने भने मार्क्सवादी भन्दिनँ तर हामी कम्युनिस्टहरू नेपालका मात्र होइन संसारभरिका कम्युनिस्टहरूमा मैले के पाउँछु भन्दाखेरि कहाँ हो त समस्या भनेर मैले अध्ययन गर्दै जाँदा मैले एउटा विश्व कम्युनिस्ट आन्दोलनको इतिहास भनेर किताब पनि लेखाएको छु त्यो लेख्दाखेरि अलि धेरै अध्ययन गर्नुपर्ने हो ठाउँ ठाउँको धेरै मैले के पाएँ भन्दाखेरि संसारैभरि यो नेपालमा मात्रै होइन कम्युनिस्टहरू मार्क्सवादीहरू साँच्चै मार्क्सवादी हुन नसक्दा यो असफलता जो हामीले विश्वका विभिन्न देशमा कम्युनिस्टहरूले जो असफलता प्राप्त गर्दै गएका छन् र आपसमा सबभन्दा ठुलो विभाजन सुन है त संसारभरिको कम्युनिस्ट आन्दोलनमा मैले के देखेँ अध्ययन गर्दै जाँदा भन्दाखेरि साँचो अर्थमा कम्युनिस्टहरू मार्क्सवादमाथि हुन सकेन त्यो डाइलेक्टिकल मेटलिजममा उनीहरूले प्र्याक्टिकली त्यसलाई लागू गर्न सकेको देखिँदैन उनीहरू आफू द्वन्द्ववादी भन्छन् तर उनीहरू मार्क्सवाद भनेको द्वन्द्ववाद हो त्यो वस्तुवादी सिद्धान्त हो अब्जेक्टिभ रियालिटी त्यो तर कम्युनिस्टहरू के भयो भन्दाखेरि चाहिँ सब्जेक्टिभ भयो यहाँनिर मैले ठुलो कन्ट्राडिक्सन यहाँनिर देखेँ चाहे त्यो माओ सेतुङको मैले लामो हिस्ट्री उहाँका निर्णयहरू रुसको चाहिँ स्टालिनहरूले गरेको निर्णयहरू निष्कर्षहरूदेखि लिएर विभिन्न ठाउँको अध्ययन गर्दा नेपालको पनि अध्ययन गर्दा मार्क्सवाद भनेको अब्जेक्टिभ रियालिटी हो तर कम्युनिस्टहरू के भयो भन्दाखेरि चाहिँ ठिक त्यसको विपरीत सब्जेक्टिभ भयो वस्तुवादी भएन मनोगतवादी भयो मनोगतवादी हुँदाखेरि नै धेरै चिज त्यहाँबाट बिग्रेर गएको छ मनोगतवादी हुँदाखेरि के भयो भन्दा के गर्न पर्ने हो भन्ने कुराको चाहिँ फाइन्ड आउट गरेर त्यो अनुसार गर्ने होइन कि आफूलाई के मन लागेको छ भन्ने आधारमा निर्णय गर्ने र काम गर्ने चरित्रले गर्दाखेरि चाहिँ रुसमा पनि असफल भयो चीनमा झन्नै ढडिसकेका थियो हामी कल्चरल रेभोल्युसनको बेला त्यो 10 वर्षको कुरा हेऱ्यौँ भनेदेखि चाहिँ पार्टीभित्रकै मान्छेहरूले पार्टीभित्रकै मान्छे नेता कार्यकर्ताहरूलाई ती मारेको छ के त्यो पनि सयौंको सङ्ख्या होइन हजारौंको सङ्ख्या पार्टीभित्रका नेता र कार्यकर्ताहरूलाई आफ्नै पार्टीका कमरेडहरूले गोली ठोकी मारेको छ चीनमा कल्चरल रेभोल्युसनको नाम यो फ्याक्ट हो यो आरोप होइन त्यसपछि कम्बोडियामा
पोलपोटको त हामीले त ज्यादती त त्यो एक्सट्रिममा गयो र कम्युनिस्टहरूलाई बदनाम गर्ने, मार्क्सवादलाई बदनाम गर्ने काम गरेर पोलपोट मरे। त्यो मार्क्सवादकै प्रयोगको नाममा भइरहेको थियो। कम्युनिस्टको नाममा पोलपोटले चाहिँ लाखौँ मान्छेहरू हत्या गरे। अब डाइलेक्टिकल म्याटरलिजम द्वन्द्ववाद भनेपछि त बाबा विचारमा द्वन्द्व हुन्छ, त्यो स्वाभाविक कुरा हो भन्ने कुरा मान्नु पर्यो नि। समाजमा विभिन्न खालका विचार हुन्छन्, त्यो विचारको बिचमा द्वन्द्व हुन्छ, वैचारिक बहस हुन्छ र भिन्न विचारलाई चाहिँ बन्दुकले दमन गर्न सकिन्न। भिन्न विचारलाई वैचारिक बहसबाट नै पराजित गर्ने हो, विचारबाटै पराजित गर्ने हो, सत्ताबाट बन्दुकबाट दमन गर्ने होइन भन्ने कुरा त विचारलाई विचारले पराजित गर्ने हो। बाधे बाधे जायते तत्त्वबोध भन्ने हाम्रो चाहिँ हाम्रो आफ्नो परम्परा पनि छँदैछ, विचार छ भनेपछि त्यस्तो नभएर कम्युनिस्टहरूमा के देखियो मार्क्सवादीहरू भन्दाखेरि आफूलाई के चाहिएको छ, के मन लागेको छ, त्यसरी गर्ने, त्यसरी निर्णय गर्ने, त्यसरी काम अगाडि बढाउने एउटा प्रवृत्ति जहाँसुकै मैले देख्छु। एभ्रिवेयर कम्युनिस्टहरू असफल हुनको एउटा महत्त्वपूर्ण कारण यो हो। पुँजीवादीहरू बढी अलि बढी रियलिस्टिक हुने, पुँजीवादीहरू अलि बढी अब्जेक्टिभ हुने, अलि परिस्थितिले मेल खाँदैन है, यो अझै परिस्थिति अनुसार भएको छैन भनेर पुँजीवादीहरू भन्ने गर्छन्। त्यो अनुसार उनीहरूले आफूलाई अलिकति पुँजीवादको आयु बढाउँदै पनि गए, पुँजीवादको आयु लम्ब्याउँदै पनि गए, केही करेक्सन पनि गर्दै गए, केही नयाँ षड्यन्त्र पनि गर्दै गए पुँजीवादलाई बढाउनको लागि, केही करेक्सन पनि गर्दै गए। उनीहरू आफूलाई, पुँजीवादीहरू जो मार्क्सवादी होइनन्, उनीहरूले आफूलाई करेक्सन गर्दै जानुपर्छ भनेर बुझ्ने, जो कम्युनिस्ट हुन् उनीहरूले आफूलाई करेक्सन गर्नु पर्दैन भनेर बुझ्ने र त्यसलाई एकदम मनोगतवादी हुने। मैले कहाँ करेक्सन गर्नुपर्ने हो, कहाँ सच्याउनु पर्ने हो, निरन्तरको करेक्सन हो नि मार्क्सवाद त। निरन्तर करेक्सन गर्दै जानुपर्छ, निरन्तर करेक्सन गर्दै मात्रै विकास हुन्छ भन्ने मार्क्सवादको डाइलेक्टिक्सको चाहिँ के भन्दा एउटा महत्त्वपूर्ण पक्ष हो। तर हामी त्यस्तो गर्दैनौँ। हामी चाहिँ करेक्सन गर्न तयार छैनौँ, हामी आत्मालोचित हुन तयार छैनौँ, सेल्फ क्रिटिकल हुन तयार छैनौँ, हामी आलोचना सुन्न तयार छैनौँ। हामीमा गैर मार्क्सवादी विचार, अद्वन्द्ववादी विचारहरू, आत्मालोचित नहुनु, आलोचना सुन्न नचाहनु भनेको त द्वन्द्ववाद विरोधी कुरा हो नि। जहाँ पनि आलोचना हुन्छ नि, जहाँ पनि नेगेटिभ र पोजिटिभ कुरा हुन्छ भने त्यो त एउटा के हो भने प्रश्न गर्ने ठाउँ हो, प्रश्न गर्ने कुरा हो, पार्टीभित्र हो, समाजभित्र हो, गलत कुराको विरोध गर्ने हो, ठिक कुराको समर्थन गर्ने हो। यो त डाइलेक्टिक्स कुरा हो। हरेक गलत कुराको विरोध गरेर हरेक सही कुराको समर्थन गर। त हाम्रो कम्युनिस्टहरूमा कस्तो देखियो भन्दाखेरि फरक विचार राखेपछि त्यो दुश्मन भइहाल्यो। के साँच्चै साइन्टिफिक कुरा हो र यो? फरक विचार हुन्छ, तपाईँको आस्था हो, तपाईँको निष्ठा हो। तपाईँ आस्था र निष्ठालाई गाली गरेर, दमन गरेर एउटै व्यक्तिको पनि एउटा आस्था हो, सानै पार्टीको पनि एउटा निष्ठा हो, ठुलो पार्टीको पनि निष्ठा हो। तर त्यसलाई चाहिँ हामीले कसरी लिन्छौँ भन्दाखेरि चाहिँ फरक विचारलाई चाहिँ देख्नै नसक्ने कम्युनिस्टहरूको एउटा भयङ्कर ठुलो गल्ती त्यो देखियो संसारभरि। अनि वस्तुवादी हुन नसक्ने, जो सबभन्दा बढ्ता वस्तुवादी हुनुपर्ने हो, रियलिस्टिक हुनुपर्ने हो, द्वन्द्ववादी हुनुपर्ने हो, द्वन्द्ववादी नहुने, वस्तुवादी नहुने र भयङ्कर मनोगतवादी हुने गैर मार्क्सवादी त्यो चिन्तन। हाम्रो दस्तावेजमा द्वन्द्ववाद छ, तर हाम्रो व्यवहारमा एभ्रिवेयर प्रत्येक घटनाहरूलाई हेर्ने कुरामा, इम्प्लिमेन्ट गर्ने कुरामा के छ, मनोगतवाद हावी छ। जसले गर्दाखेरि रुसमा पनि फेल खायो, चीनमा धन्न जोगिया छ। चीनमा चाहिँ जोगिएको हुनुपर्छ, ठुलो दुर्घटनाबाट जोगिया हुन त त्यो पनि कोल्याप्स हुन्थ्यो। त अब हाम्रो देशमा पनि, अब अरू देशमा पनि संसारमा हामी त्यो देख्छौँ। ए बाबा परिस्थिति सापेक्ष मार्क्सले भनेका छन् नि, मार्क्सले नि एङ्गेजले कति सजिलो कुरा भनेका छन्। आवर थ्योरी इज नट डगमा बट गाइड टु एक्सन भनेर भनेको छ। यति कुराले धेरै चिज चाहिँ देखाउँछ कि हाम्रो सिद्धान्त भनेको जडसूत्र होइन है, यो कामको लागि मार्गदर्शन हो भनेर यसलाई एकदमै जोड दिएर भनेको छ। हाम्रो सिद्धान्त डगमा होइन, जडसूत्र होइन। मार्क्सवाद आफैमा गतिशील सिद्धान्त हो, आफैमा गतिशील सिद्धान्त हो। वस्तु परिस्थितिको, ठोस परिस्थितिको ठोस विश्लेषण त लेनिनले भनिरहेछ। मार्क्सवादको आत्मा हो भनेर तपाईँ हामी सबैले पढेकै कुरा हो।
ठोस परिस्थितिको ठोस विश्लेषण। परिस्थिति बदलिन्छ, हाम्रा नीति बदलिन्छन्, हाम्रा कार्यनीति बदलिन्छन्, हाम्रा रणनीति बदलिन्छन्, हाम्रा तमाम कुराहरू बदलिन्छन्। त्यसो परिस्थिति अनुसार नीति बनाऊ, परिस्थिति अनुसार नीति बनाऊ, परिस्थिति अनुसार अगाडि बढ, तिमी सफल हुन्छौ। परिस्थिति एकातिर छ अनि हामी अर्कोतिर कुदिरहेको। त्यसो भएर अब पुष्पलालजीलाई हेर्दाखेरि पनि त्यसरी नै हेर्नु। अब पुष्पलालजीको सन्दर्भमा भएको हुनाले म पनि धेरै लामो त होइन, म 30 सालमा पुष्पलालजीसित 1 हप्ता मैले उहाँको त्यहाँ हेडक्वार्टरमा बसेर उहाँसित मैले छलफल गरेको छु। खास गरिकन मैले चाहिँ हामीले तानसेन कलेजबाट पढेपछि ल दाङ गएर काम गर्नुपर्छ भनेपछि राप्ती अन्तरमा जम्मै मोहन विक्रमको दबदबा थियो। त्यहाँ शिवराजीहरू, नेत्रलालजीहरू सबका सब चाहिँ त्योभन्दा मोहन विक्रमको पार्टीमा, पुष्पलालको पार्टी चाहिँ दाङ गएर काम गर्ने भन्नुभयो। तानसेन कलेजबाट चाहिँ आइकम पास परीक्षा पास गरेपछि दाङ गयो अनि माथि केन्द्रले पठाएर त्यहाँ गएर काम गरियो, सङ्गठन बनाइयो, याति इत्यादि बनाइयो, राम्रो वातावरण अलिकति भइरहेको थियो। अनि यता सम्पर्कै भएन। 1 वर्षसम्म पार्टीको नामो निशान केही छैन, कोही आउँदैन। मजदुर गएर कमिटी गठन गर्नुभयो, गएपछि गयो। न चिठी पत्र न हतका जस्तो थिएन, कोही न कोही त यसो सर्कुलर पनि आउनुपर्छ, केही पनि छैन। त्यसो भएपछि के भयो, पार्टी कहाँ हरा भनेर खोज्न जाउँ भनेर, अरू कहाँ जाने भन्दा बनारस जाउँ भनेर सोध्यौँ। त्यति बेला यो दिननाथजीले भन्नुभयो गद्दार पुष्पलालको बिगबिगी थियो। दाङ सब हाम्रो चाहिँ साथीहरू, यी नेत्रलालजीहरू, शिवराजीहरू सबै गद्दार पुष्पलाल बोकेर हिँड्ने। हामी पुष्पलालको समर्थन गर्दैछ, यी काङ्ग्रेसका पुच्छर हुन् भनेर हामीलाई धन्न कुट्नेहरू। काङ्ग्रेसका पुच्छर यहाँ चलाउने समर्थन गर्दैछन् भन्ने यस्तो किसिमले जोगिएर आफ्नै चाहिँ के भन्दा कम्युनिस्टहरू जोगिएर हिँड्नुपर्ने। काङ्ग्रेसले कुट्दा भनेको कम्युनिस्ट कुट्छन् कि भन्ने डर। त्यस्तो भयो। कति पनि अलिअलि समर्थन विस्तार गर्दै केही बुद्धिजीवीहरू, किसानहरू, विद्यार्थीहरूमा हामीले समर्थन बनाउँदै गएको थियो। प्रसङ्ग पुष्पलाल भयो। अनि कहाँ जाऊँ, पुष्पलाल कहाँ जाउँ भनेर बनारस गयो 2 जना हामीहरू। अनि त्यहाँ 1 हप्ता बसेर यो गद्दार पुष्पलालको कुरा बढ्दा हामीलाई त्यसबारेमा छलफल भयो। जनवादी कार्यक्रमको बारेमा, प्रधान दुश्मन या प्रधानमन्त्री विरुद्ध संयुक्त मोर्चाको बारेमा, संयुक्त जनआन्दोलनको बारेमा देखि लिएर हाम्रो निरन्तर अब पुष्पलालजीलाई फुर्सद पनि थियो। त्यहाँ चाहिँ 30 सालमा आन्दोलन भएर सबै पार्टी खत्म भइरहेको थियो, न केही पनि थिएन। उहाँ खाना पनि हुँदैन थियो, साँझ बिहान के खाने भन्ने थिएन। हामी अब अलिकति चाहिँ टिचर सिटर भएको हुनाले पनि पैसा उठाएर पनि लेडीसिडी 1 वर्षको अलिअलि बोकेर गएको थियो। अब त्यसो हुँदाखेरि चाहिँ के भन्दाखेरि त्यहाँ बसेर 1 हप्ता मेरो सङ्गत भनेको लामो सङ्गत होइन, तर 1 हप्ता भनेको घनीभूत सङ्गत हो। त्यो राम्रो वैचारिक रूपमा 18 वर्ष सीमावलोकन, जनवादी कार्यक्रम र गद्दार पुष्पलालमा केन्द्रित भएर हामी अलिबढ्ता छलफल उहाँले को हो त गद्दार भन्दै अब उदाहरण दिँदै यो कुरा गर्नुभएको थियो। त्यसो र पुष्पलालजीले त्यति बेला जे भन्नुभएको थियो एक्ज्याक्टली आज त्यो कुरा मिल्दैन कतिपय कुरा, तर उहाँले देखाएको बाटोमै हामी हिँड्यौँ वास्तवमा। भन्यो अहिले पनि पुष्पलालजीले जुन उहाँको मुख्य कुरा के कुरा हो भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा कि उहाँले सबभन्दा जोड दिएको कुरा के थियो भन्दाखेरि त्यति बेला अब हामीभित्र भनौँ पुष्पलालको पार्टीभित्र पनि 2टा डिबेट चलिरहेको थियो। सुन्नुहोस् है, पुष्पलालको पार्टीभित्र 2टा डिबेट चलिरहेको थियो। के डिबेट चलिरहेको थियो भन्दाखेरि चाहिँ होइन हतियार कहिले उठाउने हो, सशस्त्र सङ्घर्षको गर्ने त्यो कार्यनीति कहिले लागू गर्ने हो, तालिम त गर्नु पऱ्यो नि, अलिअलि त हतियार चाहियो नि, अलिअलि लडाकु त तयार गर्नु पऱ्यो नि, खालि यो पार्टी सङ्गठन मात्रै बनाएर त हुँदैन भन्ने कुरा उठिरहेको थियो। हामी जस्ता युवाहरू अलि युवाहरूबाट त्यो कुरा उठिरहेको थियो। अनि केशरमणिजीले त होइन हतियार उठाउने भनेर हाते काण्ड मचाएर पैसा लुटपाट गरेर हतियार खरिद गर्नेतिर उहाँ लागिहाल्नुभयो। अब त्यो केन्द्रको निर्णय पनि भएको थिएन। लुम्बिनीको पार्टी कमिटीबाट निर्णय गर्नुभएछ। अनि उहाँ त्यही छापामारतिर उहाँ लडाइँमा लागिहाल्नुभयो। अनि त्यसपछि पक्राउ पर्नुभयो, जेल जानुभयो। त्यो उहाँ जेल परिसकेपछि गएको थियो। केशरमणिजी जेल परिसकेपछि चिठीलाई धेरै थाहा छ कुराहरू। अनि त्यसपछि हाम्रो त्यहाँ डिबेट के थियो पार्टीभित्र भन्दाखेरि चाहिँ अब म जिल्ला कमिटीको सदस्य हो त्यति बेला, कुनै अरू धेरै जिम्मेवार होइन, तर पनि त्यो डिबेट त आउँछ नि। डिबेट के हुन हतियार उठाउने कहिले हो भन्ने एउटा प्रश्न उठिरहेको थियो। यस्तै साथीहरू हामीहरू उहाँ पनि हामी पनि उठाउँथ्यौँ हतियार कहिले उठाउने भनेर। त्यसको तालिम खोज्थ्यौँ नि। अब ठटाउन पाए हुन्थ्यो, जमिनदारहरूलाई अलिकति सामन्तहरूलाई दनक दिन पाए हुन्थ्यो भन्ने थियो नि, अत्याचार चरम थियो।